नमस्कार साथीहरू, आज हामीहरू बुक किपर एपको सबभन्दा इम्पोर्टेन्ट फिचर यो डाटा सिङ्कको फिचर छ, यो कसरी युज गर्ने होइन कसरी इनेबल गर्ने बारेमा यो भिडियो गर्न गइरहेका छौँ। बुक किपरको डाटा हामीहरूले अनलाइन सिङ्क गर्नको लागि ड्रप बक्स इन्स्टल गर्नुपर्ने हुन्छ होइन। यो ड्रप बक्स हाम्रो गुगल ड्राइभ जस्तै हो। ड्रप बक्स इन्स्टल गर्नको लागि ड्रप बक्सको वेबसाइटमा गएर यसको सेटअप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ होइन, यसको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, साइनअप गर्नुपर्ने हुन्छ। साइनअप प्रोसेस एकदम इजी हो। अनि हाम्रो यो जुन ड्रप बक्समा 2 GB को फाइल चाहिँ फ्री अफ कस्ट छ, अनि 2 GB हाम्रो यो बुक किपरको लागि एकदमै मोर देन इनफ छ यो। सो ड्रप बक्स डाउनलोड र इन्स्टल गरिसकेपछि, मैले यहाँ इन्स्टल गरिसकेको छु, इन्स्टल गरिसकेपछि आफ्नो बुक किपर एप ओपन गर्नुपर्छ होइन। मैले यो बुक किपर एप यो कम्पनी ओपन गरिसकेपछि होइन, यहाँ तपाईँले लेफ्ट ह्यान्ड साइडमा यो कम्पनी फाइल इज लोकल नट सिङ्किङ गरेर हेराइरहेछ। लोकल भन्नाले यो हाम्रो जुन कम्पनी मैले क्रिएट गरेको थिएँ अस्ति, यो हाम्रो लोकली डेस्कटपमा बसेको छ, यो हाम्रो कम्पनीको फाइल हो। अब म यो फाइललाई ड्रप बक्ससँग कनेक्ट गर्नेछु। कनेक्ट गर्नको लागि यहाँ क्लिक गरेपछि यहाँ इनेबल सिङ्क गर्नुपर्ने हुन्छ। इनेबल सिङ्क गरेपछि यो ड्रप बक्समा गएर अटोमेटिक चाहिँ यो फाइल चाहिँ हाम्रो ड्रप बक्समा गएर बस्छ। अब यो हाम्रो डाटा चाहिँ सिङ्क हुँदैछ। यहाँ हाम्रो एउटा त्यो फाइल थियो एबिसी ट्रेड लिङ्क गरेर, यो फाइल चाहिँ हाम्रो अब यो ड्रप बक्समा गएर बचेको छ। यो एप्सको भित्र, बुक एपको भित्र हाम्रो एबिसी ट्रेड लिङ्क गरेर फाइल चाहिँ अटोमेटिक चाहिँ यहाँ क्रिएट भइसकेको छ। अब यो हाम्रो डेस्कटप चाहिँ ड्रप बक्ससँग कनेक्ट भइसकेको छ। मोबाइलको लागि पनि सिमिलर प्रोसेस छ, मोबाइल एप डाउनलोड गर्नुपर्छ बुक किपर एप, अनि त्यस्तै नै ड्रप बक्सको एप मोबाइल प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। अब म मोबाइललाई कसरी यो कनेक्ट गर्ने हाम्रो ड्रप बक्ससँग त्यो चाहिँ डिस्कस गर्छु। मैले आफ्नो डेस्कटपलाई बुक किपरसँग कनेक्ट गरिसकेको छु। अब यो मोबाइल एपलाई, बुक किपर एपलाई आफ्नो कम्पनीलाई मोबाइलबाट कनेक्ट गर्दैछु। मोबाइलबाट कनेक्ट गर्नको लागि यहाँ हामीहरूले यहाँ लोगो दिएको छ ड्रप बक्सको होइन। ड्रप बक्स मैले अलरेडी चाहिँ यहाँ मोबाइलमा इन्स्टल गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो प्ले स्टोरबाट डाउनलोड गरेर मैले साइन इन चाहिँ गरेको छु। अनि अब बुक किपर एप ओपन गरेर यहाँ दिएको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ, अनि इनेबल सिङ्कको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एबिसी ट्रेड लिङ्क गरेर मैले डेस्कटपबाट एउटा फाइल सिङ्क गरेको थिएँ, यो फाइल अटोमेटिक यहाँ आइसकेको छ। मैले यो फाइलमा क्लिक गरेँ, यहाँ डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरेपछि यो फाइल चाहिँ डाउनलोड हुन्छ होइन। डाउनलोड भएपछि अब यो फाइल चाहिँ सिङ्क भएको छ। जुन मेरो जति पनि डाटा मेरो डेस्कटपमा छ यो म यहाँ हेर्न सक्छु। यहाँ सबै रिपोर्टिङहरू, सबै डिटेलहरू चाहिँ यहाँ दिएको छ। यो चाहिँ अटोमेटिक सिङ्क हुन्छ होइन, नेट नभएको बेलामा चाहिँ सिङ्क हुँदैन, अनि नेट भएको बेलामा अटोमेटिक डाटा चाहिँ यसले तान्छ। यहाँबाट एन्ट्रीहरू पनि गर्न मिल्छ होइन। यो मेरो युजर डिभाइस भयो, युजर डिभाइसबाट हाम्रो दुईवटा अप्सन छैन, इडिट र डिलिट गर्ने अप्सन छैन। इडिट र डिलिट गर्ने अप्सन एडमिनबाट मात्र हुन्छ होइन। यो फिचर चाहिँ हाम्रो बुक किपर एपको सबभन्दा मेन फिचर हो। कुनै पनि प्रब्लम भएमा या थप सपोर्ट चाहिएकोमा मेरो वाट्सएप नम्बर 9801155454 वाट्सएप गर्नुहोला, या भाइबर गरे पनि हुन्छ होइन। आजको लागि यति नै, हस्, धन्यवाद।